नेपालको निशान छापमा नयाँ नक्सा राख्ने प्रस्ताव प्रतिनिधि सभाबाट पारित भएको विषयलाई लिएर भारतका मुख्य सञ्चार माध्यमहरूले प्राथमिकताका साथ समाचार बनाएका छन्। भारतका केही मुख्य पत्रिकाहरू द टेलिग्राफ, द हिन्दू, हिन्दुस्तान टाइम्स, इन्डियन एक्सप्रेस, नवभारत टाइम्स पत्रिकाहरूले फोटोसहित नेपालको संशोधन विधेयक पारित भएको समाचार प्रकाशित गरेका हुन्। तीमध्ये केहीले विवादित सीमा भनेका छन् भने केहीले भारतीय भूभाग समेटेर नेपालले नयाँ नक्सा जारी गरेको भन्दै त्यसमा भारतले जनाएको प्रतिक्रिया समेत उल्लेख गरेका छन्। द टेलिग्राफ पत्रिकाले समाचार संस्था पीटीआईको समाचारलाई उद्धृत गर्दै भारतले प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेस सहित नेपालका कैयौं राजनीतिक दलहरूसँग यस विषयमा कुराकानी गर्न खोजे पनि उक्त प्रयास सार्थक हुन नसकेको जनाएको छ। द इन्डियन एक्सप्रेस पत्रिकाले नयाँ नक्सा सम्बन्ध विधेयक पारित भएको उल्लेख गर्दै प्रधानमन्त्री ओलीले वार्ताका लागि आह्वान गरेको र भारतले चिसो प्रतिक्रिया जनाएको शीर्षकमा समाचार लेखेको छ। उक्त समाचारमा नेपालका नेताहरूले संसदमा के भने र भारतको विदेश मन्त्रालयका प्रवक्ताले कस्तो प्रतिक्रिया जनाए भन्ने विषयमा उल्लेख गरिएको छ। द हिन्दू पत्रिकाले नेपालको तल्लो सदनले सर्वसम्मत रूपमा संविधान संशोधन विधेयक पारित गर्दै भारतीय भूभाग समेटिएको नेपालको राजनीतिक नयाँ नक्सालाई कानुनी मान्यता दिएको उल्लेख गरेको छ। उक्त पत्रिकाले सदनबाट विधेयक पारित भए लगत्तै परराष्ट्र मन्त्री प्रदीप गेवालीले सामाजिक सञ्जाल ट्विटरमा के लेखेका थिए भन्ने कुरा पनि समेटेको छ। द इन्डियन एक्सप्रेसले जस्तै द हिन्दूले पनि नेकपाका एक अध्यक्ष प्रचण्डले सदनमा भनेको कुरा समाचारमा समेटेको छ। प्रचण्डले सदनलाई सम्बोधन गर्दै विधेयक पारित भएको विषयलाई भारतसँग नेपालले दुश्मनी गर्न खोजेको रूपमा बुझ्न नहुने बताएका थिए। उनले भारतसँगको सीमा विवाद एकपटक र सधैँका निम्ति समाधान गर्न खोजेको भन्दै निर्णय भारतसँग दूरी बढाउन नगरिएको बताए। द हिन्दूले पूर्व परराष्ट्र मन्त्री तथा कूटनीतिज्ञ रमेशनाथ पाण्डेले आगामी दिन थप चुनौतीपूर्ण हुने कुरा बताएको पनि उल्लेख गरेको छ। टाइम्स अफ इन्डियाले पनि नयाँ नक्सा राख्ने प्रस्ताव प्रतिनिधि सभाबाट पारित भएको विषयमा समाचार छापेको छ। उसले पछिल्लो 5 वर्षमा नेपाल र भारतबीचको सम्बन्ध दोस्रो पटक एकदमै तनावपूर्ण भएको उल्लेख गरेको छ। यो संशोधन विधेयक पारित भएपछि अब सीमाबारे भारतले नेपालसँग वार्ता नगर्ने बताएको समेत उसले उल्लेख गरेको छ। भारतकै अर्को पत्रिका हिन्दुस्तान टाइम्सले पनि नेपालको तल्लो सदनले विधेयक पारित गरेको र त्यसमा भारतले जनाएको प्रतिक्रिया समेटेर समाचार बनाएको छ। उक्त पत्रिकाले नेपालले पटक पटक वार्ताका लागि भारतलाई आग्रह गरेको र त्यसमा भारतले प्रतिक्रिया नजनाएको पनि उल्लेख गरेको छ। शनिबार नयाँ दिल्लीबाट बोल्दै भारतका विदेश मामिला मन्त्रालयका प्रवक्ता अनुराग श्रीवास्तवले नेपालको दावीको पछाडि ऐतिहासिक तथ्य र प्रमाण नभएको बताएका थिए। नेपालको प्रतिनिधि सभाले भारतीय भूभाग समेट्ने गरी नेपालको नक्सा परिवर्तन सम्बन्धी संविधान संशोधन विधेयक पारित गरेको हामीले जानकारीमा लिएका छौँ। हामीले यस विषयमा पहिले नै हाम्रो धारणा प्रश्न पारिसकेका छौँ, भारतीय प्रतिक्रियामा उल्लेख रहेको छ। यता निशान छापमा नयाँ नक्सा राख्ने प्रस्ताव प्रतिनिधि सभाबाट पारित भएको भोलिपल्ट संविधान संशोधन सम्बन्धी उक्त विधेयक माथिल्लो सदन राष्ट्रिय सभामा पेश भएको छ। शनिबार प्रतिनिधि सभाले उक्त विधेयक पारित गरेको सूचनासहित आइतबार पेश भएको हो। राष्ट्रिय सभामा विधेयक पेश भएर छलफल पनि भयो। सबै दलका सांसदले विधेयकको समर्थनमा बोलेका छन्। अध्यक्ष महोदय, यो गजबको गौरव लाग्यो के भनेको छ नि। मलाई त यो नेपाली र नेपालको कर्तव्य थियो। यो कर्तव्य निर्वाह गर्दैछौँ अध्यक्ष महोदय। नेपालमा जन्मेको कारणले, नेपाली भएको कारणले यो कर्तव्य निर्वाह गर्ने अवसर आज प्राप्त भयो। यो अवसर प्राप्त गर्नको निम्ति धेरै मान्छे शहीद भए। यो अवसर प्राप्त गर्नको निम्ति धेरै आन्दोलन गर्नु पर्यो। लाठी खाइयो, चुटाई खाइयो, थुनामा पर्यो। काला पानी क्षेत्र हाम्रो हो भन्दा गोदाई खाइयो। त्यस्तो हुँदै हुँदै चाहिँ नि आज हामी यहाँ आइपुग्यौँ। यति काम गर्नको निम्ति हामीलाई गणतन्त्र चाहिने अवस्था परेको रहेछ। गणतन्त्र नआए यो काम भएन। किन भएन? जति धाक लाए पनि, जति लिपपोत गरे पनि, जति छोपे पनि गणतन्त्र नआइकन, लोकतन्त्र नआइकन वास्तविक रूपमा चाहिँ हामीले यो काम गर्न सकेनौँ। आज नेपालको सरकार, जो नेपाल कम्युनिस्ट पार्टीको नेतृत्वको सरकारले पहिलोपल्ट नेपालमा क्याबिनेट निर्णय गरेर राजपत्रमा निकालेर नक्सा नै प्रकाशन गरेर अतिक्रमण भएको भूभाग
नेपाललाई आफ्नो नक्सामा राख्न सफल हो। यो पहिलो मन्त्री परिषद हो, यो पहिलो काम हो। याभन्दा अगाडिकाले गरेनन्, गफ गरे होलान्, कुरा गरे होलान्, के लिपापत्ति गरे होलान्। त्यसैले आज मलाई अध्यक्ष महोदय गणतन्त्र आएछ भन्ने गजबको अनुभूति प्राप्त भयो। अध्यक्ष महोदय, म गणतन्त्रमा छु, यहाँ गणतान्त्रिक लोकतान्त्रिक पद्धति अब सुरु भयो भनेर मलाई अनुभूति भएको छ। 1814 देखि 1816 सम्म हाम्रा पुर्खाले साम्राज्यवादी अंग्रेजका विरुद्धमा लडेर प्राप्त गरेको भूभाग, त्यो भूभागमा भक्ति थापा, बलभद्र, अमरसिंह जस्ता महान पुरुषहरूले ल्याएको यो भूभाग, उहाँहरूलाई म अभिवादन गर्न चाहन्छु। यसमा अब छिन्न प्रश्न उठाउने, सधैँ प्रश्न उठाउने, आन्दोलन गर्ने सबै र विज्ञहरूप्रति पनि अध्यक्ष महोदय म आभार व्यक्त गर्न चाहन्छु, जसले यसको बारेमा सधैँ आवाज उठाइरहे। राजतन्त्र र उसका मतियारहरूले विगतमा जे गरे अहिले भन्न काम छैन। त्यसैले अब 32 सालमा म 8-10 कक्षामा पढ्ने बेलामा चुच्चे नक्सा बनाएकै हो, 32 सालपछि चुच्चे नक्सा भाँचेकै हो। त्यो बेला हामीलाई थाहा भएन, अहिले थाहा भयो। भारतीय अब काम हाम्रो के छ त भने भारतीय सेना त्यहाँबाट हटाउने, हाम्रो भूमि फिर्ता गराउने, बनेको बाटोलाई नेपालको सहमति र स्वीकृति बेगर चल्न नदिने यो नेपाल र नेपालीको अब कर्तव्य छ। भारतीय शासकको पेरोलमा बसेका केही मान्छेहरू बाहेक अरू कसैले पनि यसको विरोध गर्दैनन्। अध्यक्ष महोदय, त्यो कुरा राष्ट्रिय सहमति भएको कुराले प्रश्न भएको छ। तर केही पेरोलवालाले के भने त्यो भूमि फिर्ता ल्यायो भने म चाहिँ बुट पोलिस गर्छु ओलीजीको भने। बुट पोलिस गर्ने मान्छे अहिले पनि ऊ बुट पोलिसैवाला हो। अध्यक्ष महोदय, अहिले मोदीको बुट पोलिस गर्दैछन्, भूमि फिर्ता आयो भने ओलीको बुट पोलिस गर्छन्। काम त उनको बुट पोलिसै गर्ने हो नि अध्यक्ष महोदय। त्यस कारणले म चाहिँ हाम्रो सम्माननीय प्रधानमन्त्रीलाई आग्रह गर्न चाहन्छु, जमिन फिर्ता आउँछ, ल्याइन्छ, गरिन्छ, आएपछि उसलाई बुट पोलिस गर्न नलगाउँ, सीमाको पाले बनाऊ है। अध्यक्ष महोदय मार्फत म प्रधानमन्त्रीज्यूलाई आग्रह गर्न चाहन्छु। त्यसकारणले राष्ट्रियता सबै नेपालीको, खास गरी सीमामा बस्ने नेपालीलाई हामीले सलाम गर्नुपर्छ। भारतको सिमानामा बस्ने, चीनको सिमानामा बस्ने ती हिमाली नेपालीहरू, ती मधेसी नेपालीहरू जसले सीमाको रक्षा गरेर बसेका छन्, तिनीहरूको सम्मान गर्नुपर्छ। कालापानी क्षेत्र लिपिया लिम्पुधुराका बासिन्दाको इज्जत र सम्मान गर्नुपर्छ। अध्यक्ष महोदय, यसरी हामीले काम गर्दै जायौँ भनेदेखि हाम्रो देशमा अहिले गजबको एकता भयो भने गजबको यो सामान्य एकता हो। यसमा एकता नभए कहिले हुने त? यसमा पनि एकता नगरे कहिले गर्ने त? राष्ट्रिय एकता यस्तैमा हुने हो। नेपाल र नेपालीका हितका निम्ति यस्तो चाहिँ एकता गर्ने हो। त्यस कारणले अध्यक्ष महोदय, म सम्मानित यस सदनमा के कुरा चाहिँ निवेदन गर्न चाहन्छु भने भारतीय सेना हटाउने तरिका के हो, त्यसलाई हटाउने अवस्था के हो, यसबारेमा व्यापक छलफल हुन्छ। भोलिदेखि नै तुरुन्तै यस कार्यमा नेपाल सरकार सबै दलहरूलाई हार्दिक अभिवादन गर्दै लाल सलाम टक्राउँछु। धन्यवाद। सम्माननीय अध्यक्ष महोदय, नेपालको संविधानको अनुसूचीमा रहने लिम्पियाधुरा, लिपुलेख र कालापानी समावेश भएको नेपालको नक्सा सहितको निशान छाप प्रतिनिधि सभाबाट 2/3 भन्दा बढी मतले सर्वसम्मत अनुमोदन भएको छ र आज राष्ट्रिय सभामा पेश भएको छ र हामी त्यसैको छलफलमा छौँ। म यसको सम्मानका साथ स्वागत र समर्थन गर्दछु। सम्माननीय अध्यक्ष महोदय, मुलुकको भौगोलिक अखण्डताको पक्षमा, राष्ट्रियता, स्वाधीनता र स्वतन्त्रताका पक्षमा राष्ट्रिय शक्तिहरूबीच देखिएको राष्ट्रिय एकता र सङ्कल्प अभूतपूर्व र ऐतिहासिक छ। नेपालको राष्ट्रियताका सन्दर्भमा यो ऐतिहासिक घटना हो नै। नेपाल सानो भए पनि, गरिब भए पनि नेपाली आफ्नो राष्ट्रियताप्रति संवेदनशील छन्। आफ्नो माटो र मुटुलाई समान ठान्ने नेपालीहरू गरिब भएर बाँच्लान्, रोगी भएर बाँच्न सक्लान्, तर मातृभूमिको 1 इन्च भूमि छोड्न सक्दैनन् भन्ने ज्वलन्त उदाहरण पनि हो।
सम्माननीय अध्यक्ष महोदय, मैले स्कुलमा पढ्दा यो नक्सा कोर्न र पढ्न पाइनँ, दुःख लागेको छ। तर नेपालको इतिहासको एउटा निर्णायक कालखण्डमा जसरी म आज उभिन पाएँ गौरव महसुस भइरहेको छ। यो ऐतिहासिक कालखण्डमा म र मेरो यो पुस्ताले जसरी निर्णायक भूमिका निर्वाह गर्यो इतिहासले सम्झनेछ। अब हाम्रा लाखौं लाख बालबालिकाले नेपाल आमाको पूर्ण रूप पढ्न पाउनेछन्। आगामी पुस्ताले नक्सामा देशभक्तिको रंग भर्न पाउने भएका छन्। सम्माननीय अध्यक्ष महोदय, वी डोन्ट ह्याभ एनी टेरिटोरी एम्बिसन। हाम्रो कुनै अरू मुलुकमाथिको भूमिको एम्बिसन छैन। हाम्रो देश स्वाभाविक सीमालाई अंकित गर्न चाहन्छ। सुगौली सन्धि त्यो सन्धि हो जसले नेपालको 1/3 भूमि छिन्यो। सुगौली सन्धिका कारणले नेपालले 1/3 भूमि गुमाउनु पर्दा कति चोट पर्यो होला हामीलाई। त्यसपछि ब्रिटिसले डिक्टेट गरेको सीमा हामीले स्वीकार गरेको हो। यो सीमा, यो नक्सा ब्रिटिसले डिक्टेट गरेको र हामीले स्वीकार गरेको सीमा फेरि पनि भाँच्न मिल्छ त? मिच्न मिल्छ त? भएन नि मित्रहरू, हुँदै भएन। सम्माननीय अध्यक्ष महोदय, अहिलेसम्म कसैले पनि गर्न नसकेको, कसैले नसुनेको, मान्छेले सपना नदेखेको, यस्तो भए के हुन्थ्यो भन्ने कल्पना पनि नगरेको ऐतिहासिक काम यो सरकारले गरेको छ। यसको नेतृत्व, अगुवाई, त्यो साहस केपी ओलीकै हो। प्रधानमन्त्रीको बढाई चढाई गर्न खोजेको होइन, देवत्वकरण गर्न खोजेको पनि होइन। राम्रो काम गरेकोलाई सम्मान गर्नुपर्छ र भन्न सक्नुपर्छ भन्ने मेरो मान्यता हो। सम्माननीय अध्यक्ष महोदय, हिजो मित्र राष्ट्र भारतबाट नेपालले वार्ताको उल्लङ्घन गरेको प्रतिक्रिया आयो। वार्ताको वातावरण कसले उल्लङ्घन गरेको हो त? 2019 को नोभेम्बर 2 मा अर्थात् 2076 साल कार्तिक 16 गते भारतले एकतर्फी रूपमा नक्सा किन सार्वजनिक गर्यो? जबकि नेपालका प्रधानमन्त्री मनमोहन अधिकारीदेखि लिएर हरेक प्रधानमन्त्रीले यो विषयमा वार्ताबाट समस्या समाधान गरौँ भन्नुभएको थियो। हरेक प्रधानमन्त्रीको भिजिट पछिको जोइन्ट स्टेटमेन्टमा यो कुरा आएको थियो। तर प्रत्येक पटक भारतले परराष्ट्र सचिव स्तरमा समाधान गर्ने भन्ने, तर बैठक बस्न नमान्ने। के हो त यो इन्टेन्सन? 20-25 वर्षदेखि त्यही कुरा पटक पटक दोहोर्याउने। नक्सा एकतर्फी सार्वजनिक गर्ने, नक्सा सार्वजनिक गरे पनि हाम्रो सरकारले अब्जेक्सन गरेन, वार्ताबाटै समाधान गरौँला भनेर बसेको थियो। त्यसलाई पनि इग्नोर गरेर 6 महिनापछि बाटो उद्घाटन गर्ने। त्यसकारण उल्लङ्घन गरेको मित्र भारतले नै हो। यो कुरा भारत सरकारसँग सरकारले राख्नुपर्छ भन्ने मेरो मान्यता छ। सम्माननीय अध्यक्ष महोदय, अर्को कुरा, अब राष्ट्रिय स्वाभिमानलाई बचाउनलाई हामीले आत्मनिर्भरताको आन्दोलन पनि सँगसँगै चलाउनु पर्छ। आत्मनिर्भरताको आन्दोलन पनि यो आत्मनिर्भरताको आन्दोलन सँगसँगै यदि हामीले चलायौँ भने मात्र हामीले चुनौतीलाई सामना गर्न सक्छौँ। हैन भने नेपालको भूमि फिर्ता ल्याउने मात्र हैन, यसका साथै प्रत्येक नागरिकले आत्मनिर्भरताको आन्दोलनलाई इगोको रूपमा लिनुपर्छ। हैन भने यो मजाक मात्र पनि हुनेछ। हाम्रो दैनिक उपभोग्य वस्तुहरू नेपालमै उत्पादन गर्छौं भन्ने एउटा राष्ट्रिय संकल्पको आवश्यकता छ। सम्माननीय अध्यक्ष महोदय, जसरी दोस्रो विश्वयुद्धपछि जापानी नागरिकहरूले कडा परिश्रम गरेर खरानीमा विकासको फूल फुलाए, मूल फुटाए, हामी पनि त्यसरी नै हाम्रो भावनामा एउटा आत्मनिर्भरताको भावना जागृत गराउन जरुरी छ। राष्ट्रियताका पक्षमा एक भयौं। जसरी हामी एक भयौं, आत्मनिर्भर हुनका लागि पनि सबै मिलौं। सरकार, पक्ष, विपक्ष सबै एकताबद्ध भएर यो अध्यायको पनि सुरुवात गरौँ। आज सम्पूर्ण नेपाली जनताको अनुहारमा खुसीको दीप प्रज्वलित भएको छ। सम्पूर्ण जनता हर्षोल्लासित छन्। हामी अत्यन्तै हर्षित छौं। नेपालको संविधानमा जुन निशान छाप अद्यावधिक नक्सालाई समेटेर नेपालको खोसिएको भूमि, मिचिएको भूमि, लिम्पियाधुरा, लिपुलेख र कालापानीलाई समेटेर समावेश गरेर जुन निशान छाप को सन्दर्भमा संविधान संशोधन गर्ने सवालमा आज हामी राष्ट्रिय एकताका साथ उभिएका छौं। सर्वप्रथम त म नेपाल सरकार जसले अभूतपूर्व यो ऐतिहासिक निर्णय गर्यो, म नेपाल सरकार
र सरकारको नेतृत्व गर्ने सम्माननीय प्रधानमन्त्रीज्यूलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। यो हाम्रो पुर्खाको वीरताले रचेको इतिहासलाई कायम गर्ने यो जुन खालको ऐतिहासिक निर्णय हो, यसले आम नेपालीलाई अत्यन्तै खुसी दिलाएको छ। म यसै सन्दर्भमा जो नेपालका जनताहरू राष्ट्रियताको भावले ओतप्रोत भएर आफ्नो शरीर टुक्रा टुक्रा होस्, नेपाली जनता आफ्नो मुटु झिक्न तयार छन्, तर आफ्नो भूमि मिचिएको कुरा सहन सक्दैनन्। तिनै नेपाली राष्ट्रियताको भावले ओतप्रोत भएका नेपाली जनता प्रति म सम्मान व्यक्त गर्न चाहन्छु। जो सीमामा बसेर आफ्नो भूमिको रक्षाको निम्ति लड्दै आए, सङ्घर्ष गरे, जो नेपालीले आफ्नो सीमा रक्षाको निम्ति रगत बगाए, तिनै नेपालीहरूलाई म सम्मान व्यक्त गर्न चाहन्छु, म स्मरण गर्न चाहन्छु, जसले भारतहरूका विरुद्ध, हाम्रो भूमि मिच्ने भारतका विरुद्ध धावा बोल्दै सिमानामा गएर मार्च पास गर्ने अग्रजहरू, आदरणीय नेताहरूप्रति पनि म सम्मान व्यक्त गर्न चाहन्छु, त्यो इतिहासको स्मरण गर्न चाहन्छु। र आज जुन खालको एउटा अभूतपूर्व राष्ट्रिय एकता प्रदर्शन भएको छ राष्ट्रियताको सवालमा, यद्यपि हामी घरभित्रका सवालमा, घरभित्रका मुद्दाहरूमा बहस गर्छौँ होला, छलफल गर्छौँ होला, वाद विवाद गर्छौँ होला, तर राष्ट्रियताका सवालमा अभूतपूर्व एकता हामीले प्रदर्शन गर्न सकेका छौँ। यो अत्यन्तै खुसीको कुरा हो। यस कारणले गर्दाखेरि यसले एउटा सन्देश दिन सकेको छ, राष्ट्रिय एकता कायम गर्न सक्दा हामी कहिल्यै कसैको सामु झुक्न पर्दैन, हामी कसैका सामु घुँडा टेक्न पर्दैन, हामीले कहिल्यै हार्दैनौँ। त्यसैले राष्ट्रियताको सवालमा यो अहिले कायम भएको एकता, अहिले प्रदर्शन भएको राष्ट्रिय एकतालाई बचाइराखौँ, जोगाइराखौँ, राष्ट्रिय एकता कायम गरेर अगाडि बढौँ। हामीले हाम्रो खोसिएको, हाम्रो मिचिएको भूमि नेपालकै स्वामित्वमा ल्याउन सक्छौं भन्ने हामीलाई विश्वास छ। इतिहासले पुष्टि गरेको छ, नेपाल सरकारले पटक पटक प्रधानमन्त्रीज्यूले भन्नुभएको छ, माननीय मन्त्रीज्यूहरूले भन्नुभएको छ, इतिहासकारहरूले बताउनु भएको छ, लेखकहरूले बताउनु भएको छ, बुद्धिजीवीहरूले बताउनु भएको छ, लिम्पियाधुरा नेपालको हो, लिपुलेक नेपालको हो, कालापानी नेपालको हो, जुन काली नदी सीमा हो। वास्तवमा अन्तर्राष्ट्रिय मान्यता एउटा यस्तो छ जो सिमाना, नदीलाई सिमाना मान्ने गरिन्छ। वास्तवमा त्यो नदी धेरै लामो हुने गर्दछ, गहिरो हुने गर्दछ, अन्तर्राष्ट्रिय मान्यता यही हो। तर भारतले वास्तव सुगौली सन्धिमा यद्यपि हामीले थुप्रै जमिन गुमायौँ, थुप्रै हाम्रो भूमि, अनथड हाम्रो भूमि गुमायौँ, तर सुगौली सन्धिको एक हप्ता पछाडि इस्ट इन्डिया कम्पनीले जारी गरेको नक्सामा समेत लिम्पियाधुराबाट बग्ने काली नदीलाई सिमाना मानेको छ। त्यसरी नक्सा प्रकाशित गरेको छ। तर बिस्तारै भारतले गलत इन्ट्रेस्ट राखेर लिपुलेकबाट बग्ने एउटा खोल्सीलाई, एउटा शाखा नदीलाई, यही हो काली नदी, यही हो सिमाना। माननीय सदस्यहरू, प्रतिनिधि सभाबाट सन्देश सहित प्राप्त नेपालको संविधान दोस्रो संशोधन विधेयक 2077 माथि विचार गरियोस् भन्ने प्रस्ताव माथिको छलफलमा मान्य सदस्यहरूले बोल्ने क्रम यही समाप्त हुन्छ। मान्य सदस्यहरू, अब म कानुन, न्याय तथा संसदीय मामिला मन्त्री डाक्टर शिवमाया तुम्बा आम्फेलाई छलफलमा उठिरहेका प्रश्नहरूको जवाफ दिन समय उपलब्ध गराउँदछु। मान्य सदस्यहरू, अब मान्य श्री मृणेन्द्र प्रसाद रिजाललाई आफ्नो संशोधन प्रस्तावहरू फिर्ता लिन चाहनुहुन्छ भने समय दिन्छु। सम्माननीय अध्यक्ष महोदय, नेपालको संविधानको दोस्रो संशोधन 2077 को विधेयकमाथिको सम्बन्धमा माननीय सदस्यहरूले आफ्ना महत्त्वपूर्ण भनाइहरू राख्नु भएको छ। यहाँले महत्त्वपूर्ण कुराहरू उठान गर्दै हामीले त्यो भूभाग हाम्रो नक्साभित्र समेट्नुपर्छ भन्ने आफ्नो भनाइहरू राख्नुभएको छ। तसर्थ सम्पूर्ण माननीय सदस्यहरूलाई म सम्माननीय
अध्यक्षज्यू मार्फत धन्यवाद दिन चाहन्छु। हामीले अर्थात् सङ्घीय संसद प्रतिनिधि सभाबाट हिजो मात्रै अर्थात् 2077 साल जेठ 31 गते यो नेपालको संविधानको दोस्रो संशोधन 2077 लाई हिजो मात्रै हामीले सर्वसम्मत ढङ्गले पास गरेका छौँ। राष्ट्रियताको सवालमा नेपाली राजनीतिक दलहरू एक ठाउँमा हुन्छन्, एक ठाउँमा उभिन्छन् भन्ने कुरो हिजो पुष्टि भएको छ। सबै राजनीतिक दलहरू यहाँ अर्थात् प्रतिनिधि सभामा रहेका प्रमुख प्रतिपक्ष दलहरू समेतका सबै माननीय सदस्यहरूले यो नेपालको संविधानको दोस्रो संशोधन 2077 लाई समर्थन गरेको अवस्था छ र सबैको आवाज एउटै थियो। त्यो लिम्पियाद्वारा लिपुलेक कालापानी हाम्रो भूभाग हो, हामीले हाम्रो नक्सामा समेटेर जुन नेपाल सरकारले अगाडि बढाएको छ त्यो नक्सालाई हामी समर्थन गर्छौँ भन्ने खालको कुराहरू उठेको थियो। र यसले के देखायो भने यो इतिहासमा दर्ज भइसक्यो, नेपालमा राष्ट्रियताका सवालमा सबै दलहरू एक ठाउँ हुनेछन्, हुँदा रहेछन् भन्ने कुरा यो सम्पूर्ण नेपाली जनताको अभिमत थियो। प्रतिनिधि सभामा प्रतिनिधित्व गर्ने दलहरूले सबै जनताले प्रतिनिधित्व गरेको आवाजलाई त्यहाँ प्रस्तुत गरेको अवस्था थियो। यसरी सबै दलहरू, सबै नेपाली जनताहरू एकजुट भइरहेको अवस्थामा हामीले हिजो मात्र प्रतिनिधि सभाबाट यस प्रस्तुत विधेयकलाई पारित गरेका थियौँ। यो पारित भइसके पछाडि यहाँले पनि सुन्नुभयो, विभिन्न मिडियाहरू विशेष गरेर भारतीय मिडिया त्यहाँ यो हामीले प्रतिनिधि सभामा हिजो पारित गरिरहेको अवस्थामा प्रतिक्रियाहरू मैले सुनेको थिएँ, यहाँले पनि सुन्नुभयो होला। त्यहाँ प्रतिक्रिया दिने मध्ये एउटा प्रतिक्रिया यहाँलाई म स्मरण गराउँ। यो नेपाल र भारत बीचको जुन अन्तर्सम्बन्ध थियो त्यो अन्तर्सम्बन्धलाई नेपालको प्रतिनिधि सभाले जुन आफ्नो निशान छापभित्रको अङ्कित नेपालको नक्सा त्यहाँ राखिरहँदाखेरि यसले वार्ता उल्लङ्घन भयो भन्ने खालको अभिव्यक्तिहरू यो सन्दर्भबाट त्यहाँ कमेन्ट गरेको अवस्था देखियो। र यसो भनिरहेको सुन्दाखेरि हामीले के भनिरहेका छौँ, के सोचिरहेका छौँ भने एक देश र अर्को देशको बीचको मित्रता सुमधुर हुनुपर्छ र हामी भारतीय अर्थात् भारत मित्र राष्ट्रसँग हामी सुमधुर सम्बन्ध राख्न चाहन्छौँ र राखेका छौँ। यसो भनिरहँदा हामी नेपाली एउटा स्वतन्त्र राष्ट्र, थाहा छ, स्वतन्त्र देश हो। भूगोलले हामी सानो छौँ त्यो हामी मान्छौँ, जनसङ्ख्याको हिसाबले हामी सानो छौँ त्यो पनि मान्छौँ। तर राष्ट्रियताको सवालमा त्यो मुलुक र यो मुलुकको बीचको समान छ, त्यसैले हामी भारतभन्दा सानो होइन, भारतकै हैसियतमा अर्थात् भारत जुन मुलुक हुँ अथवा देश हुँ भनेर उसले भनिरहेको छ, हामी पनि त्यस्तै हो। त्यसैले यस्ता टिप्पणीहरूले मित्र राष्ट्रहरूको बीचमा जुन सम्बन्ध हुन्छ त्यो सम्बन्धमाथि प्रश्न चिन्ह खडा गर्छ भनेर मित्र राष्ट्रले पनि बुझ्दा राम्रो हुन्छ। र हामीले हाम्रो आन्तरिक कुराहरू, संविधान संशोधन गर्ने कुरो हाम्रो आन्तरिक कुरा हो। अर्थात् यो मुलुकभित्रको हाम्रो अधिकारको कुरो या भित्र कुनै मुलुकले बोल्नुपर्छ भन्ने हुन्न, हामी आफ्नै ढङ्गले चल्न सक्छौँ। हामीले हाम्रो संविधान संशोधन गर्ने हाम्रो आफ्नो अधिकारको कुरा हाम्रो कुरा हो। त्यसैले मित्र राष्ट्रले यस्तो विषयमा टिप्पणी नगर्दा राम्रो हुन्छ। र हामीले हाम्रो कुरा गरिरहँदाखेरि केही माननीय सदस्यहरूले कुरा गरेको सुन्दाखेरि हामीले हाम्रो नक्सा परिमार्जन गरिरहँदाखेरि छिमेकी मुलुकलाई पनि सोध्नुपर्छ भन्ने आशयबाट अभिव्यक्ति दिएको पनि पाइयो। र त्यति बेला हामीले के भनेका छौँ भने हामीले हाम्रो मुलुकभित्रको हाम्रो कुरा, हाम्रो आन्तरिक कुरामा कुरा गरिरहँदाखेरि मित्र राष्ट्रलाई सोधेर गर्नुपर्छ भन्ने होइन,
हामी आफ्नै ढङ्गले गर्न सक्छौँ। सम्माननीय अध्यक्ष महोदय, सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थाको माध्यमद्वारा दिगो शान्ति, सुशासन, विकास र समृद्धिको आकांक्षा पूरा गर्न संविधान सभाबाट पारित भई जारी भएको नेपालको संविधानलाई राज्यको आवश्यकता, जनचाहना बमोजिम संशोधन र परिमार्जन गर्दै लैजाने अभिप्रायले 2072 साल फागुन 16 गते नेपालको संविधानमा पहिलो संशोधन भएको कुरा यहाँलाई म स्मरण गराउन चाहन्छु। आज हामी दोस्रो संशोधनमा पुगेका छौँ। हाम्रो संविधान लिखित संविधान हो जुन संशोधनीय छ भन्ने कुरा पनि छ र हाम्रो संविधानमै व्यवस्था गरिएको छ। हामीलाई आवश्यकता परेको अवस्थामा यी संविधानका धाराहरूमा हामी संशोधन गर्न सक्छौँ भन्ने कुरा संविधानमै व्यवस्था गरिएको छ। यद्यपि संविधानको धारा 274 को उपधारा 1 मा उल्लेख भएको नेपालको सार्वभौमिकता, भौगोलिक अखण्डता, स्वाधीनता र जनतावाहित सार्वभौमिकता प्रतिकूल हुने गरी यो संविधान संशोधन गर्न सकिने छैन भन्ने कुरा पनि उल्लेख गरिएको छ। तर हाम्रो यो अहिले जुन दोस्रो संशोधनको कुरा हामीले गरिरहेका छौँ, यो हामीले अहिले जुन संविधानको 274 को उपधारा 1 सँग जोडिएको अथवा विषयसँग जोडिएको विषय होइन। तसर्थ नेपालको संविधानको अन्य धाराको अधीनमा रहेर मात्र संविधानको कुनै धारा तथा अनुसूचीलाई संशोधन वा खारेज गर्न सकिन्छ भन्ने कुरो संविधानमै व्यवस्था गरिएको छ। त्यसैले नेपालको संविधानको उक्त संवैधानिक व्यवस्थालाई आत्मसात गर्दै नेपालको संविधानलाई दोस्रो संशोधन गर्ने उद्देश्यले नेपाल सरकारले प्रतिनिधि सभामा यही 2077 जेठ 18 गते नेपालको संविधान दोस्रो संशोधन 2077 को विधेयक प्रस्तुत गरेको थियो। सोही अनुरूप हामीले प्रतिनिधि सभामा गहन छलफल गरेर हिजो हामीले पास गरिसकेका छौँ। यही पास गरिसके पछाडि त्यो सन्देशसहित यहाँ राष्ट्रिय सभामा यो कुराको बिचमा हामीले छलफल गरिरहेका छौँ। यो छलफल गर्ने सन्दर्भमा मान्य सदस्यहरूले आफ्नो गहन विचारहरू राख्नुभयो, गहन कुराहरू राख्नुभयो र यस सन्दर्भमा तपाईँहरूले अझै हाम्रा राष्ट्रियताका सवालमा अरू सवालहरू पनि जोड्दै आफ्नो कुराहरू राख्ने सन्दर्भमा त्यो यहाँहरूको भनाइहरूले नेपाल सरकारप्रति अझ थप ऊर्जा प्रदान गरेको छ, साहस प्रदान गरेको छ। यसर्थ म सम्पूर्ण माननीय सदस्यहरूलाई ऊर्जा थप गर्नुभएकोमा, साहस प्रदान गर्नुभएकोमा म धन्यवाद दिन चाहन्छु। सम्माननीय अध्यक्ष महोदय, हुन त यस छलफलमा भाग लिने माननीय सदस्यले कुराहरू राखिरहँदाखेरि यो अहिले जुन संविधान संशोधनको पनि संविधानको धारा 9 को उपधारा 2 को अनुसूची 3 को अनुसूची भित्रको पनि निशान छापको पनि भित्र नेपालको नक्सा जसमा लिपियधरा, लिपुलेख, कालापानी समेटिएको नक्सा मात्रै हामीले चलाएका छौँ। अरू निशान छाप भित्र भएका कुनै पनि कुरालाई हामीले चलाएका छैनौँ। तपाईँ हामीलाई थाहा छ हाम्रो निशान छापभित्र लाली गुराँस यहाँले हेर्नुहुन्छ, दुईतिरबाट लाली गुराँसको एउटा लामो माला जस्तो देखिएको छ। त्यहाँ दुईटा हात मिलाएको देख्नु भएको छ। एउटा हात चुरा लाएको जस्तो देखिन्छ, अर्को हात लाएको छैन। सम्भवतः महिला र पुरुषको हात एकदम हात मिलाएको देखिन्छ। त्यस्तै अर्को नेपालको नक्सा छ त्यहाँ। त्यस पछाडि गहुँको बाला जस्तो देखिन्छ। झन्डा छ, झन्डामा चन्द्र सूर्य अङ्कित छ। हिमाल, पहाड, तराई छ। सबभन्दा मुनि जननी जन्मभूमिश्च स्वर्गदपि करिएसी लेखेको छ। यहाँभित्र रङ फरक फरक छ। त्यो मध्ये पनि हामीले चलाएको भनेको नेपालको नक्सा। नेपालको नक्सा पनि त्यो अघि मैले भने कालापानी, लिपुलेख, लिम्पियाधुरा समेटेको जुन अहिले हामीले चुच्चो परेको ठाउँ देखाइरहेका छौँ, त्यो ठाउँलाई मात्रै चलाएका छौँ। बाँकी हामीले नेपालको नक्साभित्र जुन सीमालाई पनि हामीले कहीँ पनि चलाएका छैनौँ। तसर्थ त्यो निशान छापभित्रको पनि नेपालको नक्सालाई हामीले चलाएका छौँ। यस सन्दर्भमा पनि माननीय सदस्यले धेरै कुराहरू उठान गर्नुभएको छ, धेरै कुराहरू उठाउनु भएको छ, जसले गर्दा हाम्रो भूमिलाई अर्थात् जुन हामीले हाम्रो नक्सामा राख्नुपर्ने थियो राखेका थिएनौँ, अहिले राख्यौँ र त्यसलाई हामीले नक्सामा मात्र होइन कि भूमि नै हामीले ल्याउनुपर्छ भन्ने खालको जुन आफ्नो भनाइहरू राख्नु भएको छ, यो कुरामा हामी सहमत छौँ। र हामीले खोजेको पनि हाम्रो भूभाग फिर्ता ल्याउन नै हो।
त्यो नेपालको नक्सा बनाएर जारी गर्ने मात्रै होइन कि त्यो भूभाग नै हामीले फिर्ता लिएर आउने भन्ने नै हो। त्यसर्थ यस विषयमा यहाँहरूको सबैको गहन विचारहरू आएको छ, यसलाई हामी सम्मान गर्छौँ। र यो यस्ता कुराहरू उठान गरिरहँदाखेरि हामीले हाम्रो राष्ट्रियताको सवालमा कुरा उठाएका छौँ। सबै दलहरू एकजुट भएको अवस्थामा भइरहेको देख्दाखेरि यहाँले खुसी व्यक्त गर्नुभएको छ। तपाईँ हामी मात्रै खुसी छैनौँ, सिङ्गो मुलुक खुसी भएको छ, सम्पूर्ण नेपाली जनताहरू खुसी भएका छन्। हाम्रा नेपाली जनताहरू मात्रै नभएर विश्वका अन्य मुलुकका जनताहरू पनि, कम्तीमा पनि नेपालीहरू नेपालभित्र आफ्नो राष्ट्रियताको कुरा गर्दाखेरि दल फरक फरक भए पनि सबै दल एकजुट हुँदा रहेछन्, यो उदाहरण राम्रो हो भन्ने खालको कुराहरू संसारमा हिजो त्यो दर्ज भएको छ। त्यसैले यहाँले त्यतातर्फ पनि इङ्गित गर्दै धेरै कुराहरू राख्नु भएको छ। यसको निम्ति पुनः धन्यवाद दिन चाहन्छु। र सम्माननीय अध्यक्ष महोदय, राष्ट्रिय हित, लोकतन्त्र, अग्रगामी परिवर्तनका लागि नेपाली जनताले पटक पटक गर्दै आएका ऐतिहासिक आन्दोलनलाई संविधानको माध्यमद्वारा साकार पार्नुपर्ने महत्त्वपूर्ण जिम्मेवारी नेपाल सरकारमा रहेको छ। यहाँ हामीले कुरा गरिरहँदा अर्थात् माननीय सदस्यहरूले कुरा गरिरहँदाखेरि अहिले यो जुन नक्साको कुरा गर्दैछौँ, संविधान संशोधनको कुराहरू गरिरहेका छौँ, त्यसको पनि निशाना छापभित्रको नेपालको नक्साको परिमार्जनको कुराहरू गरिरहेका छौँ। यसलाई अहिले मैले धेरै लामो इतिहास बोकेर यो खण्डसम्म आइपुगेको अवस्था छ र यो नेतृत्व गर्ने ठाउँमा नेपाल सरकार रहेको छ र त्यसलाई सहयोग गर्नको निम्ति नेपाल सरकारले जे आफ्नो कुराहरू अगाडि ल्याएको छ त्यो कुरालाई सहयोग गर्नको निम्ति कुनै पनि दलहरूले अर्थात् प्रमुख प्रतिपक्ष दलहरूले हामी फरक विचारका हौँ भन्ने खालको अनुभूति कहीँ पनि प्रस्फुटन हुन दिन भएन। यो राम्रो पक्ष हो। त्यसैले नेपाल सरकारले ल्याएको जुन प्रस्ताव छ त्यसमा हामी बिना शर्त सरकारले ल्याएको प्रस्तावमा हामी समर्थन गर्छौँ भनेर माननीय सदस्यहरूले दलको प्रतिनिधित्व गर्दै यहाँले भनिरहनु भएको छ। यो राम्रो पक्ष जसले गर्दाखेरि नेपाल सरकारले हालै जुन नेपालको आध्यात्मिक राजनीतिक तथा प्रशासनिक नक्सा स्वीकृति गर्ने नेपालको वास्तविक सीमा अनुरूपको नक्सा प्रकाशन गरेको हुनाले नेपालको संविधानको अनुसूची 3 को निशान छापभित्रको अङ्कित नेपालको नक्सालाई वास्तविक सीमा अनुरूप मिलाउने अभिप्रायले मात्र नेपालको संविधानको दोस्रो संशोधन 2077 यस सदन समक्ष पेश भएको कुरालाई यहाँले समर्थन गरेर अगाडि बढ्नुभएको छ। यही सन्दर्भमा आफ्नो विचार राख्ने सन्दर्भमा यहाँले केही अरू कुराहरू पनि जोड्नु भएको छ। तर अहिले नेपालको संविधानसँग जोडिएर अरू कुराहरू आए तापनि अहिले हामीले संविधान संशोधनको पनि निशान छापभित्रको पनि नेपालको नक्सालाई परिमार्जन गरेर त्यहाँ संविधान त त्यहीँभित्र राख्ने, संविधानले चिन्ने बनाउने भन्ने कुरामा हामी एक ठाउँमा उभिएको कारणले त्यो एउटा मात्रै संशोधन प्रस्ताव भएको कारणले गर्दाखेरि अरू विषयहरूमा तपाईँले कुराहरू उठान गर्नुभएको छ। यस विषयमा हामी आगामी दिनमा फेरि छलफल गर्ने त्यस्तो खालको वातावरण हुन सक्छ, त्यति बेला हामी छलफल गरौँला। र यहाँले जे कुरा गर्नुभएको छ म फेरि दोहोऱ्याएर भन्छु, यो भूभाग हाम्रो हो, यो भूभाग हामीले फिर्ता लिएर आउँछौँ र यहाँले भन्नुभएको जस्तै नक्सामा मात्र होइन, हामीले त्यो भूभागलाई हामीले भोग चलनमा ल्याउनु पर्छ भन्ने जुन तपाईँले यो आशयबाट अभिव्यक्ति दिनुभएको छ यसलाई हामी स्वीकार्छौँ र हामीले अर्थात् नेपाल सरकारले गर्ने भनेको त्यो भूभागलाई भोग चलनमा ल्याउने। यसको निम्ति यहाँको धेरै कुराहरू आएको छ। हामीले सप्रमाण जान्छौँ र यहाँले चिन्ता व्यक्त गर्नुभएको छ। यो सीमा समस्यालाई समाधान गर्नको निम्ति हामीले कूटनैतिक वार्ता गरिनुपर्छ भन्ने कुरो सम्पूर्ण माननीय सदस्यले आफूले भन्ने बेलामा आफ्नो कुरा राख्ने बेलामा भन्नुभएको छ। त्यसैले यहाँलाई म के विश्वस्त गराउन चाहन्छु भने यो कूटनैतिक वार्ताद्वारा नै यो समस्या समाधान गर्नुपर्छ। त्यसैले यो विषयमा हामीले कसरी जाने भन्ने विषयमा होमवर्क गर्न जरुरी पर्छ र हामी कसरी प्रस्तुत हुने भन्ने विषयमा हामी होमवर्क गर्छौँ र त्यसरी नै हामी अगाडि बढ्न चाहन्छौँ। र अन्तिममा यहाँले आफ्नो महत्त्वपूर्ण भनाइहरू राख्नु भएको छ र सम्पूर्ण माननीय सदस्यहरूलाई सम्माननीय अध्यक्ष महोदयको तर्फ उहाँको माध्यमद्वारा सम्पूर्ण माननीय सदस्यलाई पुनः धन्यवाद दिँदै आफ्नो भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद। माननीय सदस्यहरू, प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त नेपालको संविधान दोस्रो संशोधन विधेयक 2077 माथि विचार गरियोस् भन्ने प्रस्तावमाथिको छलफल यही समाप्त हुन्छ।
मान्य सदस्यहरू, मान्य कानुन न्याय तथा संसदीय मामिला मन्त्री डाक्टर शिवमाया तुम्बा आम्फेले पेश गर्नुभएको प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त नेपालको संविधान दोस्रो संशोधन विधेयक 2077 माथि विचार गरियोस् भन्ने प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने माननीय सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने माननीय सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने माननीय सदस्यहरूले हुन्छ भन्नुहोस्। यो प्रस्तावको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्न भन्ने आवाज सुनिएन, तसर्थ प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त नेपालको संविधान दोस्रो संशोधन विधेयक 2077 माथि विचार गरियोस् भन्ने प्रस्ताव सर्वसम्मतिले स्वीकृत भएको घोषणा गर्दछु।